हरिबहादुर जी यस तपाईले लेख्नु भएको कापीमा त बाहिर नाम लेख्नु भएको अक्षर र भित्र उत्तर लेख्नु भएको अक्षर त पुरै फरक छ नि कसरी भयो त यो यस म त्यस्तै लेख्छु म अगाडि अलिकति ठिकठिकै लेख्छु अनि त्यसपछि बिचमा गएर फेरि मोटो लेख्छु अनि पछाडितिर गएर फेरि मसिनो लेख्छु यो कालो अक्षर भैँसी बराबर भन्छ नि म भैँसी जस्तै मिलाएर लेख्छु अगाडि मुख थुतुन अलि यस्तो सानो हुन्छ अनि बिचमा गएर फेरि भुँडी ठुलो हुन्छ भैँसीको अनि पुछाडि यस्तै मसिनो हुन्छ म त्यसरी लेख्छु कालो अक्षर भैँसी बराबर माने भा माने तपाईँको बुद्धिलाई माने मैले मेरो कवि लेप्चे लेप्चे कसरी आयो म लेख्नु नजाने मान्छे हो म लेप्चे कुमारी हो आफ्नो नाम के हो के राखेको छ आफ्नै लोडलाई सोध्नु संसारको सैनिकको नाम के हो ठेगा लिएर हिँडेको छु मैले आफ्नो बुढीले लेखेको लेप्चे लगाएको चाहिँ मेरो कविभित्र हालिदिने मैले लेखेको राम्रो चाहिँ आफ्नो बुढीको कविभित्र हाल्ने अनि तपाईँको नाम रोल नम्बर लेखेको कापीभित्र मैले लेखेको अक्षर कसरी भयो त यस हेर बुहारी अब तिमी बुहारी म ससुरो है एउटै घरमा वर्षौँदेखि सँगै सँगै बस्दै आइसकेपछि मन मिल्छ मन मिलेपछि अक्षर पनि मिल्छ अब हेर्दै जाऊ न भोलि पर्सि तिम्रो मेरो अनुहार त उस्तै उस्तै मिल्छ यस अब यसरी कराइरहनु भन्दा बरु एकचोटि परीक्षा लिऊ न अब हामीले चाहिँ तपाईँहरू तिनजनाकै फेरि एकचोटि जाँच लिन्छौँ बाजे दाई यस तपाईँ पनि तयार हुनुहुन्छ यस म पनि तयार छैन किनभने त्यो एकपल्ट पढेको कुरा सधैँ टाउकोमा बोकेर हिँडिरहनु सकिन्छ कत्रो कत्रो ठुल्ठुलो कुरा सम्झिनु परेछ राष्ट्रको कुरा चिन्तन गर्नु परिरहेछ यो राष्ट्रको कुराहरू सोचेर हिँड्ने मान्छेलाई एकचोटि पढेको सँगै बोकेर हिँड्छ बिर्सिहाल्छन् न यस न यस